नमस्कार साथीहरु, तपाईहरु ध्यान सक्नुहुन्छ i7s भन्ने एउटा ब्लुटुथ स्पिकर छ। ध्यान सक्नुहुन्छ ब्याट्री, कल अनि म्युजिक, भोइस रेकर्ड अनि वायरलेस सबै चिन्न तपाईहरुले देख्न सक्नुहुन्छ। यो कस्तो छ तपाईहरुलाई म यो देखाउन गइरहेको छु। हेर्नुस्, यो ब्लुटुथ स्पिकर भन्दा नि ब्लुटुथ इयरफोन हो। यसको लागि चार्जर यो नै चार्ज हो। ध्यान सक्नुहुन्छ यहाँ दुईटा इयरफोन छ। दुईटा इयरफोन, यसमा वायर छैन। ट्याक्क यसको चार्जर ब्याट्री पनि यही हो, चार्ज गर्ने पनि यही हो। र यसको लागि यसरी हामी यो बन्द छ, यसलाई यसरी खोलिन्छ हैन। खोलिसकेपछि यसको लागि यो कानमा लगाउने यो अन अफ स्विच, यो कानमा लगाउने यो अन अफ स्विच। र यो अन छ, यो चार्ज छ कि नै। यसको लागि हामी यो दबाइसकेपछि यो अन हुन्छ। यो अन भइसक्यो, यो बेलामा यो कनेक्ट हुन्छ। हेर्नुस्, यसको पनि चार्ज छ कि नै। यो दुईटै चार्ज छ। यो यति गरिसकेपछि यो अन हुन्छ। यसको लागि कनेक्ट गर्नको लागि यो सर्चिङ मागिरहेको हुन्छ। यसरी यो ब्लुटुथ स्पिकर होइन, यो ब्लुटुथ स्पिकर जस्तै छ तर स्पिकर हैन, यो इयरफोन हो। ब्लुटुथ इयरफोन यो आइफोनहरुमा विशेष गरी आइफोनहरुलाई युज हुन्छ। यसरी यो अफ गर्नु। साथीहरु, यो ब्लुटुथ स्पिकर तपाईहरु इयरफोन तपाईहरुले देखिसक्नु भएको छ। यसलाई कसरी कनेक्ट गर्ने भन्ने कुरा नि म तपाईहरुलाई बताइसकेको छु। यो स्विच बटन यो छ। यो एउटा दुईटै कानमा एकैचोटी सुन्न पनि सकिन्छ, यो एउटा सुन्न पनि सकिन्छ। यसको लागि चार्ज गर्नको लागि हामीले चार्ज यही नै हो। हामी यसमा यसरी राखिसकेपछि यो चार्ज हुन्छ। हेर्नुहोस्, यो यसरी राख्ने, यो यसरी राखिसकेपछि यो चार्ज हुन्छ। यसरी चार्ज भयो भने यहाँ भित्र पनि रातो लाइट बल्छ। यसरी यो चार्ज भइरहेको छ। र यसको लागि यो चार्ज गर्नको लागि हामीले यसको चार्जर छ। यो चार्जर पनि तपाईहरुले यसरी चार्ज गरिसकेपछि यो पनि चार्ज हुन्छ। यसरी चार्ज भइरहेको देखेको छु। र तपाईहरुलाई यो चार्जरको यो i7s यसको बारेमा म तपाईहरुलाई बताइरहेको छु। र तपाईहरुलाई यसरी जानकारी दिन, नयाँ कुराहरुको जानकारी लिनको लागि हाम्रो च्यानल मोबाइल रिपेयरलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब र साइडमा रहेको घण्टी जस्तो बेल आइकनलाई दबाइदिनु होला। धन्यवाद, नमस्कार।